बोकै पाटला दिनु पर्यो नि। मामा उठ्नु भएको छ चुनामा, जसले तगार्छ दाम उसैलाई भोट ड्याम कि ड्याम। टोलकै मान्छे उठाएछ, यसो बजेट तान्छ कि। श्रीमतीलाई जागिर लगाइदिएको गुण त तिर्नै पर्यो नि। राजनीतिमा नो इन्ट्रेस्ट। अस्ति भर्खरको बच्चालाई भोट दिएर के गर्ने? चुनावको दिन त मजाले सुत्ने हो, को जान्छ क्या भोट दिन? यसो स्थिति हेर्ने हो, जसले जित्छ जस्तो लाग्छ उसैलाई दिने। जो सरकारमा हुन्छ उसकै हातमा लाडु पनि हुने हो, किन अरूलाई दिनु? हामी चुनावका बेलामा यति निरीह र अरूमाथि निर्भर बन्छौँ, तर चुनाव पछि सरकारको काम हो नि, खतम छ। राजनीति भन्ने चिजै खतम छ, यो देशमा केही हुनेवाला छैन, काम गर्ने वातावरण नै छैन। पैसा खायो, चुनाव जित्यो, सबै उस्तै हुन्। सतीले सरापेको देश। चुनाव पछि आफ्नो गलत फैसलालाई बिर्सेर गुनासो मात्र गर्छौँ, किनकि हामीले विवेक पुर्याएका हुँदैनौ। तर अब भने विवेक पुर्याएर मात्र मतदान गरौं। काठमाडौँ महानगरपालिकाको मेयर पदका लागि कर्मठ, योग्य, युवा, इमानदार अनि विवेकशील रन्जु दर्शनालाई चुनाव चिन्ह इष्टकोटमा मतदान गरी अत्याधिक बहुमतले विजयी बनाऊ। याद गर्नुहोस्, चुनाव चिन्ह इष्टकोट मतपत्रको 21 नम्बरमा रहेको छ। 21 शताब्दीको नेतृत्व अब 21 नम्बरमा रहेको चुनाव चिन्ह इष्टकोटमा भोट दिएर चुनौ। अब विवेक प्रयोग गरौँ।